ॐ श्री परमात्मने नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमो नमः। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। एकं नित्यं विमलरचयनं शर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गीताको परिचय, गीता भनेको के हो, गीता कसलाई भनिन्छ, गीता पढ्नाले हामीलाई के उपलब्धि हुन्छन् र गीतालाई सम्पूर्ण उपनिषदको सार तत्व किन भनियो, आउनुहोस् बोध गर्नेछौँ। भनिन्छ सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव नहि ते भगवान् व्यक्तिं विदुर्देवान् दानवाः। अर्जुनले भन्दछन्, हे कृष्ण, हजुर भगवान हुनुहुन्छ, परम धाम हुनुहुन्छ, पवित्रतम हुनुहुन्छ र परम सत्य पनि हुनुहुन्छ। हजुर शाश्वत दिव्य आदि पुरुष अजन्मा तथा महानतम हुनुहुन्छ, महान भन्दा पनि महानतम हुनुहुन्छ। नारद, अच्युत देव तथा व्यास जस्ता समस्त महामुनिहरूले पनि हजुरका विषयमा यही सत्यको पुष्टि गरेका छन् र अहिले स्वयं हजुरले पनि मसँग यही कुराको घोषणा गर्दै हुनुहुन्छ। हे परात्पर परब्रह्म, हे कृष्ण, हजुरले जे भन्नुभएको छ म त्यसलाई पूर्ण रूपले सत्य मान्दछु। सत्यम वदतः। हजुरको स्वरूपलाई म न त देवताहरूले न त असुरले नै बुझ्न सक्छन्। भगवानबाट भगवद गीता सुनिसकेपछि अर्जुनले श्री कृष्णलाई परब्रह्मको रूपमा स्वीकार गरे। साक्षात परब्रह्म परमात्मा भनेको श्री कृष्ण हुनुहुन्छ भनेर उनलाई आत्मबोध भयो। त्यही भएर भगवानलाई के भनिन्छ, कृष्णस्तु भगवान स्वयं षोडश कलाले युक्त सम्पूर्ण राधा रानीले अलङ्कृत भएको कारणले पूर्ण परब्रह्म भनेर भगवान श्रीकृष्णलाई भनिन्छ। अनि प्रत्येक जीव ब्रह्म हो, तर भगवान परम जीव परब्रह्म हुनुहुन्छ भनेर अर्जुनले भन्छन्। उहाँ नै सबैका परम आश्रय परम धाम हुनुहुन्छ। उहाँ पवित्रतम हुनुहुन्छ, अर्थात् जहाँ अति शुद्ध हुनुहुन्छ। त्यसैले कुनै पनि भौतिक कलमसले उनलाई छुनै सकेको छैन। सुख र दुःखबाट पर हुनुहुन्छ मेरो परब्रह्म परमात्मा। अनि परम पुरुष भन्ने शब्दले उहाँलाई परम भोक्ता हुनुहुन्छ भन्ने जनाउँछ है। यसरी नै शाश्वत भनेको आदि तथा सनातन हो। दिव्यम भनेको दिव्य अथवा अलौकिक हो। आदिदेव भनेको भगवान हो। अजम भनेको अजन्मा हो र विभुम भन्नाले महानतम भन्ने बुझिन्छ। कसैले पनि सोच्न सक्दछन् भने अर्जुन कृष्णका मित्र थिए। त्यसैले यी भनाइहरूले उनले आफ्ना मित्र कृष्णको चाप्लुसी गर्नको लागि मात्र भनेका हुन् भन्ने बुझ्दछन्। तर वास्तवमा भगवान श्रीकृष्ण पूर्ण ब्रह्म हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ, जसको अनुसरण गर्नाले, जसका उपदेशहरूलाई हामीले जीवनमा धारण गर्नाले हामीभित्रको कलम स्वतः नै नष्ट हुन्छ, दूर हुन्छ। आउनुहोस् गीताको परिचयको विषयमा बोध गरौँ संक्षिप्तमा। गीता एउटा सनातन दर्शन र चिन्तनको अमर रचना हो। यस ग्रन्थले विश्वका करोडौं मानिसहरूलाई मार्गदर्शन गरेको छ। वेदव्यासद्वारा रचित महाभारतको भीष्म पर्वमा श्रीकृष्णले युद्धबाट विमुख हुन लागेका अर्जुनलाई ज्ञान र भक्ति योगको साथै मानवीय कर्तव्यबारे
दिएको उपदेशको लिखित पाठ नै श्रीमद् भगवद गीता हो। यसलाई श्रीमद् भगवद गीता भनेर भनिन्छ। त्यसैले यो ग्रन्थमा 18 अध्याय 700 श्लोक छन्। गीताको सन्देश सार्वभौम छ, जो सबै धर्म, सम्प्रदाय, जाति, वर्ण, उमेर, लिङ्गका लागि समान रूपमा उपयोगी र हितकारी छ। त्यसैले श्रीमद् भगवद गीतालाई सर्वोपनिषदो गावो भनेर भनिन्छ। गीताको महत्त्व के छ जीवन र जगतमा? गीता विश्व ब्रह्माण्डको विश्व वाङ्मयको एउटा अनौठो र रहस्यमय ग्रन्थ हो, जसलाई भावद्वारा जान्न सकिन्छ। यो ज्ञान, कर्म र भक्ति योगको अद्भुत त्रिवेणी सङ्गम हो श्रीमद् भगवद गीता। सरल र सुन्दर रचना भएकोले पढ्न र बुझ्न अति सजिलो छ, सरल छ, सुगम छ। तर यसको आशय अत्यन्तै गहन र गम्भीर भएकोले जति अभ्यास गरे उति गहिराई प्राप्त हुन्छ। जति अध्ययन गर्दै गर्दै जान्छौँ उति गहिराई प्राप्त गर्दै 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 आत्मानुभव र अनुभूति गर्न थालिन्छ। किन भन्दा यो सम्पूर्ण ज्ञानको महासागर हो। जसरी महासागरको गहिराईलाई पत्ता लगाउनको लागि डुबुल्की लगाउनु पर्छ, प्रवेश गर्नुपर्छ। गति भित्र जाँदै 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 जब अन्ततोगतमा गहिराईमा पुगिन्छ तब मात्र समुद्रको गहिराईलाई जान्न सकिन्छ। त्यसै गरी श्रीमद् भगवद गीताको गहिराई बुझ्न छ भने एकचोटि होइन, हजारौँ चोटि हामीले अध्ययन गर्नुपर्छ, अध्यापन गर्नुपर्छ, जीवनमा धारण गर्नुपर्छ, अनि मन्थन गर्नुपर्छ। अनि मात्र हामीले श्रीमद् भगवद गीताको महासागरको गहिराईलाई जान्न सक्छौँ, बुझ्न सक्छौँ। गीता सबैले पढ्नै पर्ने ग्रन्थ हो। सम्पूर्ण मानव, सम्पूर्ण प्राणीहरूको लागि श्रीमद् भगवद गीता आफैमा श्रेष्ठ छ। यसमा आध्यात्मिक, भौतिक, मानसिक, व्यावहारिक तथा सामाजिक पक्षका सान्दर्भिक, सार्थक र सन्देशहरू छन्, प्रभावहरू छन्। ती सन्देशहरूमा हाम्रो जीवनका हरेक पाइलाहरूमा मार्गदर्शन गर्ने सूत्र भरिएका छन्। यसमा न त कुनै समयको सीमा छ, न कुनै देशको सीमा नै छ। यो त मानवीय आत्माको प्रतिनिधित्व गर्ने सद्ग्रन्थ हो। यो सामान्यदेखि सन्तसम्मका सृजनात्मक उक्तिको समन्वय हो श्रीमद् भगवद गीता। गीताको विषयमा केही आध्यात्मिक अभिव्यक्ति यस प्रकारका छन्। विश्वका वैज्ञानिक लर्ड वार्नेर हेस्टिङ्सले भन्दछन्, के भन्छन् भन्दा श्रीमद् भगवद गीता एक महान मौलिक चिन्तनको निष्पादन एवं लोकोत्तर धारणा अनि अतुलनीय प्रकृतिका तर्क र शब्दले युक्त ग्रन्थ हो। यो सम्पूर्ण ज्ञानको महासागर हो, महाभण्डार हो, जसले मानव धर्ममा एकमात्र अपवाद हो भनेर घोषणा गर्दछ। ब्रिटिस इन्डियाका गभर्नर, प्रथम गभर्नरले के भनेका छन् भन्दा मलाई गीताबाट धेरै सान्त्वना मिल्छ, शान्ति मिल्छ, आनन्दको प्राप्ति हुन्छ। जब म निराश हुन्छु तब मैले श्री गीताको शरण लिन्छु, श्रीमद् भगवद गीताको आश्रय लिन्छु। मलाई त्यहाँ कुनै न कुनै श्लोक यस्ता भेटिन्छन् जसको माध्यमबाट, जसको मननबाट, जसको चिन्तनबाट सङ्कटमा पनि म मुस्कुराउन थाल्छु। श्रीमद् भगवद गीताले प्रसन्न चित्ते परम आत्मदर्शनम, सङ्कटको अवस्थामा पनि प्रसन्न चित्त गराउँदै आत्मा र परमात्मा तत्त्वको बोध गराउन सिकाउँछ, हामीलाई बोध गराउँदछ। महात्मा गान्धीले भनेका छन् गीतामा कर्म, अकर्म र विकर्मको चर्चा छ। हरेक राजनेताका लागि तथा सामाजिक निकायका प्रतिनिधित्वहरूका लागि गीताको कर्मयोग अध्ययन गर्न अपरिहार्य छ। मुमुक्षुहरूका लागि गीता सर्वस्व नै हो। गीताद्वारा हामीले सम्पूर्णलाई जान्न सकिन्छ, आफूलाई जान्न सकिन्छ, आफूमा पूर्ण हुन सकिन्छ। अध्यात्म चिन्तन, अनुभव र अनुभूतिको ज्ञानलाई हामीले श्रीमद् भगवद गीताको माध्यमबाट जान्दछौँ। साङ्ख्ययोग, कर्मयोग, धर्मयोग, विज्ञान योग, विभूति योग, पुरातन योग, सनातन योग, अमल योग,
धेरै प्रकारका योगहरूको वर्णन, व्याख्या, विश्लेषण हामीले श्रीमद् भगवत गीताबाट पाउँछौँ। जहाँ गएर विज्ञानको समाप्ति हुन्छ, त्यहीबाट श्रीमद् भगवत गीताको सुरुवात हुन्छ, अध्यात्म ज्ञानको सुरुवात हुन्छ। स्वामी डाक्टर रामानन्द स्वामीले भन्नुभएको छ, कुनै पनि वर्ण, आश्रम, वेद, देश, सम्प्रदाय र मत आदिका कुनै पनि मानिस गीताप्रति आकृष्ट हुन्छन्। हरेक दर्शनका फरक फरक अधिकारी हुन्छन्, तर श्रीमद् भगवत गीता मात्र यस्तो ग्रन्थ हो जुन पुस्तकमा सबैको बराबर हक छ, सबैको बराबर अधिकार छ, सबैले पढ्न पाउँछ। जाति वर्ण विशेष भेदभाव गरिएको छैन। ब्राह्मण, वैश्य, शूद्र हरेक जातिका व्यक्तिले श्रीमद् भगवत गीतालाई धारण गर्न सक्छ, आत्मसात गर्न सक्छ, आत्मबोध गर्न सक्छ। त्यही भएर हामीले नित्य प्रति श्रीमद् भगवत गीताको अध्ययन गर्नुपर्छ, अध्यापन गर्नुपर्छ। गीताको सार तत्त्वको विषयमा हामीले केही संक्षिप्त जानकारी लिनेछौँ, बुझ्नेछौँ, प्रयास गर्नेछौँ, अभ्यास गर्नेछौँ। आउनुहोस्, पहिलो नम्बरमा श्रीमद् भगवत गीताको सार तत्त्व कसरी दर्शाइएको छ भन्दा, सांसारिक वस्तुलाई नै सर्वस्व मान्दा मानसिक तनाव उत्पन्न हुन्छ र मानिसले मानवीय कर्तव्य पुरा गर्न सक्दैन। त्यसैले मोह र सुखको वशीभूत हुनु हुँदैन। मोह र सुखदेखि पर रहेर ब्रह्मचिन्तनमा आफूलाई उद्यत गराउनु पर्छ। शरीर नाशवान छ, हामीलाई थाहा छ, तर पनि शरीरप्रति हाम्रो मोह छ। त्यो मोहलाई त्याग्न सिकाउँछ श्रीमद् भगवत गीताले। यसलाई जीवित राख्ने वस्तु के हो भन्दा अविनाशी हो। यस कुरामा विश्वास राखेर मानवीय कर्तव्यको पालना गरेमा मात्र शोक र चिन्ता हट्दछ। शोक र चिन्ताबाट हामी विमुख हुन्छौँ। ईश्वर अंश जीव अविनाशी जसले बुझ्छ, ऊ सुख र दुःखदेखि पर रहन्छ। फलको आशा नगर भन्छ श्रीमद् भगवत गीताले। फलको आशा नराखी अरूको हितमा तत्परताका साथ कर्तव्य पालन गर्नाले सबैको कल्याण हुन्छ। सबैले आत्मोन्नति, आत्मपदोन्नति प्राप्त गर्छन्। कर्तव्य बन्धनबाट छुटकारा पाउने दुई उपायहरू छन्। के हुन्? आउनुहोस् बोध गरौँ। कर्मको तत्त्व बुझेर निस्वार्थ भावले काम गर्नु, अर्को हो ब्रह्म, आत्मा र सृष्टिको यथार्थ अनुभव गर्नु। मानिसका जीवनमा अनुकूल र प्रतिकूल परिस्थितिहरू आउँछन्, तर त्यसमा सुखी र दुखी हुँदैन। यसरी सुख दुःख समो कृत्वा लाभालाभो जयाजयो। सुखी र दुखी हुने मानिसले संसार भन्दा माथि उठेर परमानन्द प्राप्त गर्न सक्दैन। त्यही भएर के गर्नुपर्छ? सुख र दुःखबाट माथि उठ्नुपर्छ, अनि परमानन्दको प्राप्ति हुन्छ। सुख र दुःखमा अल्झिएर बस्नु हुँदैन। मानव भइसकेपछि भित्री हृदयमा निर्मल र निष्पक्ष भाव जगाउनु पर्दछ। हृदय निर्मल नहुँदासम्म मानिस विकृति रहित हुनै सक्दैन। विराट ब्रह्माण्डको रहस्य ईश्वरमा निहित छ। यो कुरा स्वीकार गर्नु मानव जीवनको सर्वश्रेष्ठ साधन हो। सबैभन्दा उत्तम साधन भनेको नै विराट विश्व ब्रह्माण्डको रहस्यमा ईश्वर निहित छ भनेर जान्नुपर्छ। जीवनको अन्तिम घडीमा गरिएको चिन्तन अनुसार नै मानिसको आगामी गति निर्धारण हुन्छ। अब अन्तिममा भगवानको नाम लिन्छु भनेर हुँदैन। त्यसको लागि जन्मदेखि नै हामीले अध्यात्म चिन्तनमा आफूलाई अग्रसर गराउनु पर्छ। त्यसैले ईश्वरको स्मरण सहित कर्तव्य पालना गर्दै जानुपर्छ, अनि मात्र जीवनको अन्तिम घडीमा पनि ईश्वरको स्मरण भइरहन्छ, प्रभु स्मरण भइरहन्छ। प्रत्येक मानिसले भगवत प्राप्तिको हक छ। प्रत्येक मानिसले भगवत प्राप्ति गर्न चाहन्छ, उसलाई हक पनि छ, तर त्यो मार्ग प्रशस्त गराउनु पर्यो। मार्ग देखाउनेवाला गुरु प्राप्त गर्नु पर्यो। कुनै पनि जाति, वर्ण, आश्रम, सम्प्रदाय, देश, वेश आदि भनेर छकवार गरेको छैन श्रीमद् भगवत गीतामा। यो त सबैले पढ्न मिल्छ, सबैले अध्ययन गर्न मिल्छ, सबैले अध्यापन गर्न मिल्छ, सबैले यसलाई जीवनमा धारण गर्न मिल्छ, उतार्न मिल्छ, मन्थन गर्न मिल्छ।
संसारमा जहाँ अद्भुत विशेषता, सुन्दरता, महत्व, विद्वता आदि देखिन्छन् त्यसलाई ईश्वरको रहस्य मानेर चिन्तन गर्न पर्दछ। जगतलाई नै ईश्वरको स्वरूप मानेर हरेक मानिसले ईश्वरको विराट रूपको दर्शन गर्न सक्छ। किन भन्दा जब हामी साधना गर्छौँ, जब हामीले ध्यान गरिन्छ, ध्यानको माध्यमबाट ज्ञानको प्राप्ति हुन्छ, अनुभव र अनुभूतिको ज्ञान हुन्छ, जसद्वारा हामीले हर क्षण हर पल त्यो विराट चैतन्य स्वरूप परब्रह्म ईश्वरलाई हामीले जान्न सक्दछौँ, आत्मबोध गर्न सक्छौँ, आत्मसात गर्न सक्छौँ। त्यही भएर के गर्नुपर्छ? हर पल, हर दिन, हर क्षण परब्रह्म परमात्माको चिन्तनमा आफूलाई तटस्थ गराउनु पर्छ। जुन मानिसले शरीर, इन्द्रिय, मन र बुद्धिसहित आफूलाई ईश्वरमा अर्पण गर्दछ त्यो नै ईश्वरको प्रिय हुन्छ। मन, वचन, प्राणीद्वारा म भगवानको शरणमा गए भनेर स्वीकार गरेर भगवानको शरणागति गर्नु नै श्रीमद् भगवत गीताको सार तत्त्व हो। गुरुबाट प्रदत्त भएर, गुरुमुख भएर श्रीमद् भगवत गीताको अध्ययन गर्नाले ब्रह्म ज्ञानको प्राप्ति हुन्छ। ब्रह्म ज्ञान के हो? जुन ज्ञान कहिले नाश हुँदैन, जसलाई राजविद्या भनेको छ। सम्पूर्ण विद्याहरूको राजा हो ब्रह्म ज्ञान। ब्रह्म ज्ञान भएपछि शङ्का र उपशङ्काबाट माथि उठेर उसले परम तत्त्व, परम शान्ति प्राप्त गर्छ। संसारमा एउटा मात्र जान्न योग्य मूल तत्त्व छ, त्यो हो परमात्मा तत्त्व। परम आत्म तत्त्वको अनुभव गर्ने मानिसले अमरत्व प्राप्त गर्दछ। यो सत्य हो। श्रीमद् भगवत गीतामा यसको उल्लेख छ। सांसारिक बन्धनदेखि मुक्त हुनको लागि सत्व, रज, तम यी 3 गुणदेखि मुक्त हुनु जरुरी छ। केवल अनन्य भक्ति भावबाट मानिस 3 गुणदेखि मुक्त हुन्छ। कसरी भन्दा मद्गतेनान्तरात्मना, अन्तरात्माबाट जुन भक्ति गरिन्छ, जुन साधना गरिन्छ, जुन उपासना गरिन्छ, त्यही उपासनाद्वारा नै हामीले यो पथभ्रष्ट, यो सांसारिक बन्धनबाट मुक्त भएर मृत्युको बोध गर्दै परमात्मा तत्त्वलाई प्राप्त गर्न सकिन्छ। संसारको मूल आधार तथा अत्यन्त श्रेष्ठ परम पुरुष एक परमात्मा नै हुनुहुन्छ भनेर हामीले त्यस्तो विचार गर्नुपर्छ, त्यस्तो भाव प्रकट गर्नुपर्छ। यो कुरा मानेर आत्मीय भावले भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। अनि दुर्गुण र दुराचारले नै मानिस 84 लाख योनि एवं नरकमा जान्छ र दुःख पाउँछ। अन्त जन्म मरणको दुष्चक्रबाट मुक्तिका लागि दुर्गुण र दुराचार त्याग गर्नु पर्दछ। त्यही भएर जितासनो, जितश्वासो, जितसङ्गो, जितेन्द्रिय, स्थूले भगवतो रूप मन सन्धारयेद्धिया। असल व्यक्तिको सङ्गत गर, असल साधकको सङ्गत गर भनेर श्रीमद् भगवत गीताले हामीलाई त्यो सिकाउँछ। मानिसले जे पनि कर्म, शुभ कर्म गर्दछ, श्रद्धापूर्वक ईश्वरको स्मरण गरेर मात्र आरम्भ गर्नु पर्दछ, अनि मात्र सफलता प्राप्त हुन्छ, फलको प्राप्ति हुन्छ। सबै ग्रन्थको सार के हो? सबै ग्रन्थको सार के हो? वेद हो। वेदको सार के हो? उपनिषद हो। उपनिषदको सार के हो? श्रीमद् भगवत गीता हो। गीताको सार के हो भन्नुहुन्छ भने ईश्वरको शरणागति हो। ईश्वरको शरणागतिद्वारा नै हामीले परम तत्त्वलाई प्राप्त गर्न सक्छौँ। जो आत्मीय भावले ईश्वरको शरण पर्दछ उसले भगवत प्राप्ति गर्दछ, भगवानलाई जान्दछ, आफूलाई जान्दछ, आफूमा स्थित हुन सक्छ, आत्मतत्त्वको बोध गर्न सक्छ, परमात्मा तत्त्वको बोध गर्न सक्छ। त्यही भएर हामीले भगवानको शरणागतिलाई हामीले स्वीकार गर्नुपर्दछ। जबसम्म हामीले परब्रह्म परमात्माको शरणागतिलाई स्वीकार गर्दैनौँ, जबसम्म भगवानको शरणमा आफूलाई निहित गर्दैनौँ, भगवानको शरणमा आफूलाई स्थापित गर्दैनौँ, तबसम्म ब्रह्म ज्ञानको प्राप्ति हुँदैन, आत्मज्ञानको प्राप्ति हुँदैन। आत्मज्ञान गर्न छ, ब्रह्म ज्ञान गर्न छ भने गुरुबाट प्रदत्त भएर पूर्ण निष्ठायुक्त भएर भगवानको शरणलाई ग्रहण गर्नुहोस्। त्यही शरण ग्रहणद्वारा नै परमानन्दको प्राप्ति, आत्मिक सुख, परम आनन्दको प्राप्ति हुन्छ।
आज मानिस ग्रसित छ, त्रसित छ। श्रीमद् भगवत गीताले हामीलाई जिउन सिकाउँछ, लड्न सिकाउँछ, प्रत्येक पल पल हामीलाई ऊर्जा प्रदान गर्छ, प्रत्येक क्षण क्षण हामीलाई सम्पूर्ण दुविधाबाट मुक्त गराउने काम गर्छ। हर परिस्थितिमा श्रीमद् भगवत गीताले हामीलाई आत्मबोध गराउन सिकाउँछ। श्रीमद् भगवत गीताको अध्ययनद्वारा हामीले डर, त्रास, भय, काम, क्रोध, लोभ आदि सम्पूर्ण चिजलाई जित्न सक्छौँ, तटस्थ गर्न सक्छौँ। त्यही भएर श्रीमद् भगवत गीता आफैमा उत्तम छ। हामी सबैले अध्ययन गर्नुपर्छ, अध्यापन गराउनुपर्छ। श्रीमद् भगवत गीतालाई जसले बुझ्दैन उसले संसारमा केही चिज प्राप्त गर्न सक्दैन। श्रीमद् भगवत गीताद्वारा नै हामीले परम तत्त्वलाई जान्न सक्छौँ, आत्मीय तत्त्वलाई जान्न सक्छौँ। त्यही भएर त भनेको छ, हे कृष्ण करुणा सिन्धु दीन बन्धु जगदपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। अर्थात् करुणाका सागर, दुखीहरूका सखा, संसारका मालिक, गोपालहरूका ईश्वर मेरो परब्रह्म, गोपीहरूका स्वामी र राधिकाका प्यारा हे श्री कृष्ण, म हजुरको वन्दना गर्दछु। हजुरको शरणलाई मैले ग्रहण गरेँ भनेर जब भक्तले भगवानको त्यो शरणलाई स्वीकार गर्दछ नि, भगवानले त्यो भक्तका सम्पूर्ण वेदनाहरू, दुःखहरूलाई स्वतः नै नष्ट गरिदिनुहुन्छ, पखालिदिनुहुन्छ, स्वच्छ पवित्र निर्मल बनाएर मोक्ष प्रदान गर्नुहुन्छ। आज हामी ग्रसित छौँ, त्रसित छौँ, भय छ, कतिखेर मरिन्छ थाहा छैन। त्यही भएर त भगवानको उपासना गर्नु भनेको हो। भगवानको उपासना गर्ने हो भने के हुन्छ? मृत्युको बोध हुन्छ। अनि फेसबुकको उपासना गर्ने हो भने के हुन्छ थाहा छ? नरकको बोध हुन्छ, नरकमा परिन्छ। आज मलाई लाग्छ विश्वमा कोभिड-19 को कारणले यो जुन भाइरस फैलिएको छ, मान्छे धेरै ग्रसित छ। मैले भित्रैबाट बुझ्दाखेरिमा मलाई के लाग्छ भन्दा, अध्यात्म चिन्तनवादी, अध्यात्ममा जसले रुचि राख्छ, जसले अध्यात्मबोधलाई स्वीकार गरेको छ, जसले केवल भगवानलाई अदृश्य रूपमा भएको भाइरसले यति आक्रमण गर्न सक्छ भने अदृश्य रूपमा भएको ब्रह्मले मेरो रक्षा गर्न सक्दैन होला र भनेर विश्वास राख्दछ भने भगवानले तत्क्षण उसको रक्षा गर्नुहुन्छ। कुनै व्यक्ति विशेषको नाम लिनु भनेको छैन, ईश्वरको भजन गर। आज गजग्राहले कुनै एउटा भगवानको स्मरण गरेको भए आउनुहुन्थ्यो, आउनु हुँदैन थियो थाहा छैन। के भन्छ? सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये सत्यस्य सत्यम मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। जो सत्यको पनि परम सत्य हुनुहुन्छ, जो पालनकर्ता हुनुहुन्छ, संहारकर्ता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, जसको इशारामा सारा विश्व ब्रह्माण्ड चल्दछ, जसको संकल्प मात्रले सम्पूर्ण विश्वमा ब्रह्माण्डलाई लेश मात्र रह जाए काबुमा लीन गरिदिनुहुन्छ, उत्पत्ति स्थिति लय गर्ने सामर्थ्य राख्नुहुन्छ, जो सत्यको परम सत्य हुनुहुन्छ, सत्यव्रतम, जो सत्यलाई सत्यव्रत रूपमा स्थापित हुनुहुन्छ, परम त्रिसत्यम, परम सत्य हुनुहुन्छ, सत्यस्य योनिम निहितम च सत्ये। यस्ता सत्य स्वरूप भएका परब्रह्म परमात्मालाई म पुकार गर्दछु भनेर जब आज गजग्राहले सत्यलाई स्वीकार गरे, सत्यको उपासना गरे, सत्यको स्तुति गान गरे, मेरो परब्रह्म परमात्मा गरुडमा सवार भएर आज भक्तको कल्याणको लागि, भक्तको रक्षाको लागि आउनुहुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ? नित्य भगवत गीता अध्ययन गर्ने, हनुमान चालिसा पाठ गर्ने, गोपाल सहस्त्र स्तोत्र नामको पाठ गर्ने, भगवानका लीलाहरू श्रवण गर्ने, भगवानका गुणानुवादहरूलाई जीवनमा उतार्ने। न कि हामीले फेसबुक चलाएर, टिकटक बनाएर आफ्नो जीवनलाई बर्बाद नगरौँ। जीवनलाई सुधार्न छ, जीवनलाई सुमधुर बनाउन छ, जीवनमा आनन्दको प्राप्ति गर्न छ, जीवनमा केही सफलता हासिल गर्न छ भने हामीले अध्यात्म चिन्तनलाई स्वीकार गर्नै पर्छ। अन्यथा अन्ततो गत्वा जन्म मृत्युको चक्र बन्धनबाट हामी कहिल्यै मुक्त हुन सक्दैनौँ।
आज रोगी को छ जो अध्यात्म चिन्तनबाट विमुख छ। आज दुखी को छ जो अध्यात्म चिन्तनबाट विमुख छ। आज रोइरहेको छ, कराइरहेको छ, चिच्चाइरहेको छ त्यो व्यक्ति जसले अध्यात्म चिन्तनलाई स्वीकार गर्दैन, जसले आफ्नो धर्म संस्कार संस्कृतिबाट विमुख भइसकेको छ, जसले आफ्ना नित्य कर्महरू त्यागिसकेको छ, जो आचरणयुक्त छैन, अनाचरणमा युक्त छ, त्यस्ता व्यक्तिहरू आज दुखी छन्। त्यही भएर हामीले आचरणयुक्त कर्म गर्नुपर्छ। प्रकृतिभन्दा विरुद्ध जानु हुँदैन। आज प्रकृतिभन्दा विमुख एउटा निहत्त प्राणीहरूलाई हत्या गरेर हामीले खान्छौँ। जसले जीवन पर्यन्त केवल घाँस खान्छ त्यस्तो प्राणीलाई हत्या गरेर हामीले खाने अनेक हत्या गर्छौँ। अन्ततगत हामीले के सद्गति प्राप्त गरिन्छ? के गरिन्छ होला? त्यसलाई विचार गरौँ, मन्थन गरौँ। मैले के गर्दैछु? मैले के गरिरहेको छु? म कुन बाटो, कुन पथमा म अग्रसर भइरहेको छु? त्यो चिजलाई हामीले अनुसरण गर्नुपर्छ। आज हिंसक पशुहरू भक्षक भएका छन्। मानिसहरू आज हिंसक भएका छन्। केही दिन पहिला बर्दियामा एउटा घटना घट्छ। एउटी आमालाई बाघले लगेर जान्छ। धेरै त्यस्ता घटनाहरू घटे। किन? हामीले निहत्त प्राणीहरूको हत्या गर्नु हुने अनि उनीहरूले गर्न नहुने? हामीले भक्षण गर्न हुन्छ। जसलाई पूर्ण बोध छ, ब्रह्मको ज्ञान छ, जोसँग विवेक छ, विवेक हुँदा हुँदै पनि हामी हिंसक गर्छौँ, त्योसँग त विवेक छैन, बोल्न सक्दैन। राम्रो के हो नराम्रो के हो थाहा छैन, केवल उसले भोग मात्रै गर्छ। हामीले उपभोग गर्छौँ, भोग गर्छौँ। हामीलाई सत्य के हो असत्य के हो थाहा छ, थाहा हुँदै हुँदै पनि हामी त्यो कर्ममा निहित छैनौँ, आचरणयुक्त छैनौँ, आचरणभन्दा विमुख छौँ। त्यही भएर आज दुःखी हुनु परेको छ। भगवानले भाइरस ल्याउनु भयो, ठिक छ, किन भन्दा कमसेकम हामी आचरणयुक्त त हुन्छौँ। कमसेकम हामीले त्यो चिजलाई स्वीकार त गर्छौँ। जबसम्म हामीले स्वीकार गर्दैनौँ यस्ता महामारी भूकम्प धेरै आउँछन्। जुन दिन हामी स्वीकार गरेर भगवानको शरणमा जान्छौँ नि त्यही दिनबाट यो समाप्ति हुन्छ। डराउनु पर्दैन, केवल हामीले आत्मा अनुसरण गर्न बाँकी छ। भगवानको शरणलाई स्वीकार्न बाँकी छ। भगवान नभएको भए हामी बोल्न सक्दैनथ्यौँ। अदृश्य रूपमा हामी बोलिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, चिच्चाइरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ। कसले दियो यो? कसले प्रदान गर्यो? आज भगवानले हात नदिएको भए हामीले खान सक्थ्यौँ? भगवानले दाँत नदिएको भए टोक्न सकिन्थ्यो? भगवानले जिब्रो नदिएको भए स्वाद लिन सकिन्थ्यो? भगवानले सुन्दर चेहरा नदिएको भए हिँड्न सकिन्थ्यो? सकिँदैन थियो। भगवानले खुट्टा हात नदिएको भए कर्म गर्न सक्थ्यौँ? सक्दैन थियौँ। त्यही भएर सम्पूर्ण चिज ब्रह्मले दिनुभएको छ, भगवानले दिनुभएको छ भनेर जुन भक्तले स्वीकार गरेर भगवानको शरणागतिलाई स्वीकार गर्दछ त्यो भक्त कहिल्यै पनि विमुख हुनु पर्दैन। भक्त र भगवान भनेको आमा र छोरा हो। आमाले जसरी कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवति, पुत्रलाई कुपुत्र कहिले देख्नु हुँदैन, बरु पुत्रले आमालाई कुमाता देख्छ, वृद्धाश्रममा लगेर छोडिदिन्छ। त्यस्तै गरी भगवानले पनि भक्तलाई सदैव हाम्रो छोराको समान व्यवहार गर्नुहुन्छ। तर हामीले आमाको तरह छोराले गर्नुपर्ने कर्तव्य भुलिहाल्छौँ। हामी विमुख भयौँ भगवानबाट। अब हामी सम्मुख आउनुपर्छ, भगवानको आराधना गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। हामी सबै मिलेर ठाउँ ठाउँबाट जब कीर्तन गर्छौँ, भगवानको अनुसरण गर्छौँ, भगवानका गुणानुवादहरू श्रवण गर्छौँ, गराउँछौँ, अनि अध्यात्म चिन्तनको माध्यमबाट वातावरण प्रफुल्लित हुन्छ, शुद्ध हुन्छ। शुद्ध वायुद्वारा सम्पूर्ण चराचर जगतमा भएको जुन नदेखेको भाइरसहरू छ तर निराकरण गर्ने एउटै मात्र मार्ग हो भगवानको भजन, मन्त्र शक्ति, तन्त्र शक्ति, यन्त्र शक्ति। दैवाधीनम जगत सर्वम मन्त्राधीनाश्च देवता। दैवको अधीनमा सारा जगत छ। त्यही दैवको हामीले भजन गर्न छोडिदियौँ, कीर्तन गर्न छोडिदियौँ, भजन छोडिदियौँ, उपासना गर्न छोडिदियौँ। भगवानले भन्नुभयो भक्तको अहङ्कारलाई तोड्नुपर्छ, भक्त मबाट विमुख भएको छ। त्यही भएर भगवानले हामीलाई आफ्नो निकट ल्याउनको लागि हो भन्ने भावना हामी सबैले कहिले बुझ्ने, कहिले अनुसरण गर्ने? तत्कालै हामीले गरेनौँ भने यस्ता महामारी अनेक आउँछन्, धेरै सामना गर्न छ।
हामी सबै अब अध्यात्म चिन्तनमा लाग्नुपर्छ। अध्यात्म चिन्तनलाई हामीले आत्मबोध गर्नुपर्छ। सबैको घर घरमा श्रीमद् भगवद् गीताको उच्चारण हुनुपर्छ। सबैको छोराछोरीहरूले श्रीमद् भगवद् गीता पढ्नै पर्छ, पढाउनै पर्छ। अनि मात्रै अध्यात्मको जग हामीले बसाल्न सक्छौँ, स्थापित गर्न सक्छौँ। अनि मात्रै हामीले अध्यात्म चिन्तनबाट आत्मोन्नति, पदोन्नति, आत्माको ज्ञान, परमात्माको ज्ञान, ब्रह्मको ज्ञान, परम आनन्दको ज्ञानलाई प्राप्त गर्न सक्छौँ। त्यो चिजलाई हामीले आत्मसात गरौँ, आत्मबोध गरौँ र दृढ सङ्कल्प, दृढ निश्चय गरौँ। आजैदेखि मैले आफ्ना छोराछोरीहरूलाई श्रीमद् भगवद् गीता रूपी ज्ञान प्रदान गर्छु, जसले जिउन सिकाउँछ, जसले लड्न सिकाउँछ, जसले आत्मबोध गर्न सिकाउँछ, जसको माध्यमबाट व्यक्ति विचलित हुँदैन, प्रफुल्लित हुन्छ, भट्किँदैन, शतमार्ग प्राप्त गर्छ, अनन्तको यात्रा गर्छ। त्यही भएर यो श्रीमद् भगवद् गीता जति गहिराइमा गयो त्यति आनन्द आउँछ, जति अध्ययन गर्दै गयो त्यति परमानन्दको प्राप्ति हुन्छ, जुन ज्ञानलाई कहिल्यै जान्नै सकिँदैन। जुन ज्ञानको गहिराइमा जति गयो आनन्दै आनन्दै, आहा कति आनन्दको प्राप्ति हुन्छ। त्यही भएर श्रीमद् भगवद् गीता हामी सबैले पढौँ, अध्ययन गरौँ, अध्यापन गरौँ भन्दै आजको यो सत्सङ्गबाट आफूलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतं गमय। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी यहाँ जना। यहाँहरू सबैको मङ्गल कामना गर्दछौँ। हजुरहरू सबै निरोगी हुनुहोस्, सबै प्राणीहरूको कल्याण मेरो परब्रह्म परमात्मा सद्गुरुदेव भगवानले गर्नुहुनेछ भन्ने भाव प्रकट गर्दै आजको यो सत्सङ्ग रूपी वीणाबाट आफ्नो वाणीलाई विराम। जय जय श्री राधे, जय जय श्री श्याम।